चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ विष्णु सिटौला। झापाको कम्युनिस्ट आन्दोलनमा निरन्तर क्रियाशील सिटौला पछिल्लो समयमा आएर भने अलिक सुस्त देखिनुहुन्छ आफ्नो कम्युनिस्ट यात्राबाट र झापामा पुरानो वामपन्थी नेताको रूपमा परिचित उहाँले मजदुर आन्दोलनको पनि एक समयमा नेतृत्व गर्नुभएको थियो। आज हामी विशेष गरेर विष्णु सिटौलासँग उहाँको कम्युनिस्ट आन्दोलनसँग जोडिएको राजनीतिक यात्रा र अहिलेको उहाँको राजनीतिक यात्रा अर्थात् उहाँ अहिले के गर्दै हुनुहुन्छ, कसरी बसिरहनु भइरहेछ, आन्दोलनसँग कसरी जोडिनु भएको छ र वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार प्रति उहाँको धारणा के छ। आज हामी उहाँसँग विशेष गरी उहाँको जीवनसँग जोडिएको राजनीतिक विषयवस्तुलाई केन्द्रमा राखेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त म चौतारी अनलाइनलाई धन्यवाद दिन चाहन्छु। समग्र रूपमा राजनीतिक सोच विचार राखियो, राजनीतिकमा लाग्यो, लामो समयसम्म सङ्घर्ष विभिन्न चरणका आन्दोलनमा सहभागी भयो। मैले 2027 सालदेखि राजनीति सिक्ने अवसर गुरुहरूबाट प्रदान पाएँ र भूमिगत काल कोशी प्रान्तीय कमिटीदेखि लिएर नेकपा मालेदेखि लिएर 47 सालमा वाम मोर्चा गठनदेखि लिएर त्यसले निकालेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएर संलग्न भएर कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त गरियो। अब मैले तपाईलाई अलिकति रोकेँ। तपाई यो कम्युनिस्टहरुसँग चाहिँ सुरुमा कसरी जोडिनु भयो? कम्युनिस्टहरु 28 मेरो जन्मथलो 28 तेह्रथुम चुवान्नडा हो। त्यो चुवान्नडा भन्ने ठाउँमा समग्र रूपमा अलिक संस्कार खराब थियो। त्यो बेला पुँजीपतिहरूले मान्छेहरूलाई दमन गर्ने, अब हलुवा गोठाला बनाउने खालको शैली थियो। समग्र रूपमा भन्नुपर्दा मेरै घरमा पनि त्यस्तो थियो। त सानै उमेरमा मैले एउटा सोच बनाएँ। मलाई सबैभन्दा चित्त नबुझ्ने कुरो ठेकी बेठी तिर्नुपर्ने कारण थियो। त्यो कारण चाहिँ मलाई चित्त बुझेन। बिना पत्तामा गएर अर्काको काम गरिदिनु पर्ने, धान उठाउन जानुपर्ने, दाइँ गर्न जानुपर्ने, रोपाइँ गर्न जानुपर्ने, यसै केही दिँदैन थियो। कहिले कहिले त खाजामा मात्रै पनि हिँड्पर्थ्यो, बेलुका भात पनि दिँदैन थियो। त्यसकारण मलाई त्यो चित्त बुझेन। त्यो चाहिँ कसलाई गराउँछ त्यसरी चाहिँ बिना श्रम लिने तर मूल्य नदिने काम? त्यो चाहिँ अब पुँजीपति भनाइरहेको। पुँजीपतिहरूले चाहिँ अब ठुल्ठुला अलि बढी खेती किसानी गर्ने, बढी किसान खेती गर्ने मान्छेहरू, अब सामान्य मान्छेहरू, थोरै जग्गा भएका मान्छेहरू जो आफूले कमाई गरेर आफूलाई 6 महिना 9 महिनासम्म मात्रै खान पुग्ने जसको उब्जनी हुन्थ्यो, ती मान्छेहरूले त फेरि बनीबुतो पनि गर्नुपर्ने हुन्थ्यो। त बनीबुतो गरेर तिनैकामा जानुपर्ने, रोपाइँ गर्न जानुपर्ने, आली काट्न जानुपर्ने, आली लाउन जानुपर्ने। तर पछाडि जुन दिन रोपाइँको दिन हुन्छ, रोपाइँको दिन चाहिँ फगटमा सघाइदिनु पर्ने, बेठी अब मालिक हेर्कामा गर, यसै के अरे नोकरहरूले गरिदिनु पर्ने। अनि गएन भने किन आएन, यसले चाहिँ नआउनु पर्ने कारण के भनेर खोजी गरिदिनु पर्ने। त्यसमा गाउँका ठुला बडा भनौँ, अब हाम्रो गाउँमा चाहिँ त्यसबेला लगभग मैले थाहा पाइरहँदा अब लिम्बुवानको शासन पनि थियो हैन। अब लिम्बुहरू भनेको जाति भनेको सामान्य मान्छे। मेरो जुन गाउँ छ, जुन वार्ड थियो, त्यो वार्डमा भनेको धेरै घर चाहिँ लिम्बुहरूका थिए। लिम्बु भनेको धेरै सामान्य मान्छे हो। त्यसबेलाका पुँजीपति भनेर लिम्बुहरू चिनिँदैन थिए। तथापि उहाँहरू किप्पटवाला, हामीलाई रैकरवाला भन्थे र उहाँहरू किप्पटवाला भन्थे। त्यसकारण जो रैकरवाला भन्ने मान्छे हामी थियौँ, ती मान्छेहरूलाई पनि शासन गरेको भेटिन्थ्यो। ताकि खेतालो गोठालो हली गोठालो लगाउने आदि इत्यादि कामहरू त्यसरी गरिन्थ्यो। त्यो गरिसकेपछि मैले सानै उमेरमा यो चाहिँ ठिक होइन है, बेठी भनेर खेतरोपा बाउसे हली लगाउने अनि त्यसलाई केही पनि पारिश्रमिक नदिने चाहिँ चलन गर्नु हुँदैन कि त पर्म गर्नुपर्छ भनेर मैले गाउँमा धेरै मान्छेहरूसँग कुरा गरेँ र हामीले पर्म चलायौँ। हामी हली गोठाला होइन,
हामी पर्म गरेर आज फलाना क्षेत्र बित्ने, भोलि फलाना क्षेत्र बित्ने, पर्सि चाहिँ फलानाको मकै गोड्दिने गरेर चाहिँ गरौँ, सबै मिलेर यसरी काम गरौँ र पुँजीपतिहरूको पनि जानु हुँदैन भन्ने मनस्थिति मलाई आयो र मैले कुरा राखेँ। र त्यही अवसरमा मैले 26 सालमा मैले गुरु नै मान्नुपर्छ, नरेश साक्य भन्ने सर हुनुहुन्थ्यो टिचर। ताकि मैले सुन्दा चाहिँ के भन्नुहुन्थ्यो भनेको थियो भने दार्जिलिङबाट इङ्ग्लिस पढाउनका लागि तिरुवान हाई स्कुलमा लगिएको भनेर भनिन्थ्यो, तर उहाँ हुनु रहेछ कम्युनिस्ट। पछि हामीलाई उहाँले सिकाउनु भयो, ज्ञान दिनुभयो, किताब दिनुभयो, प्रशिक्षण गराउनु भयो र यसरी चाहिँ यो नीतिबाट जाँदाखेरि यी मान्छेहरूलाई चाहिँ यो संस्कारहरूलाई फेरबदल गर्न सकिन्छ, थुप्रै संस्कारहरू छन् फेरबदल गर्नुपर्ने, हामीले लाग्नुपर्ने भन्ने जब हामीलाई खुराकी दिनुभयो, प्रशिक्षक बनाउनु भयो, त्यो गरिसकेपछि हामीले तपाईँ कम्युनिस्ट आन्दोलनमा पहिलो व्यक्ति नरेश साक्यसँग जोडिनु पहिलो व्यक्ति। त्यस पछाडि नरेश साक्य मलाई चिनाउने व्यक्ति चाहिँ नरेश साक्यसँग लगिदिने व्यक्ति फेरि मेरो गुरु नै मान्नुपर्ने, मेरो स्कुलको टिचर पनि उहाँ पोखरी हाई स्कुलको टिचर हुनुहुन्थ्यो, सूर्य कन्दङमा भन्ने हुनुहुन्थ्यो, अलिक छिमेकी, मेरो अलिक छिमेक पनि हुनुहुन्थ्यो उहाँ। अब नरेश साक्यसँग लान चाहिँ पहिलो दिन हामीलाई जसरी लगियो, अब लाँदैखेरि पनि बडा अचम्मसँगले लगिएको थियो। मेरो घरमै पनि मेरो बुबाहरू अब धेरै नातागोता जोडिएको, त्यस बेला भनौँ पञ्चहरूसँग नातागोता जोडिएको कारणले पनि बुबाहरू यो कम्युनिस्ट भनेको खराब हो भन्नुहुन्थ्यो, दिनुहुन्न थियो। त्यसकारण मलाई सूर्य कन्दङमाले के भन्नुभयो भने भतिज अब भोलि कहीँ जानु छ, तिमीहरू तयार हो भनेर भन्नुभयो। म त्यस बेला 5 क्लासमा अध्ययन गर्थेँ, शारदा स्कुलमा पढ्थेँ र त्यहाँ चाहिँ कहाँ जाने के जाने भनेर केही होइन, तपाईँकोमा बाब्याको डोरी होला, त्यो डोरी चाहिँ लिएर जानुपर्छ, मन लिन आउँछ है भनेर भन्नुभयो। बिहान लगभग त्यस बेला घडी त थिएन, मेरो अन्दाजमा 7 साढे 7 बजेको टाइममा उहाँ आइपुग्नुभयो सूर्यकन्दङमाले। त्यस पछाडि हामीलाई एउटा जङ्गलमा लानुभयो, घन्टे डाँडा भन्ने जङ्गल थियो, त्यो जङ्गलमा लिएर जानुभयो। जङ्गलमा लिएर जानुभयो, जङ्गलमा लिएर गइसकेपछि त्यो घन्टे डाँडा भन्ने ठाउँमा जाने ठाउँमा चाहिँ कस्तो स्थिति थियो भने फेरि एउटा विडम्बना थियो। बाटो चाहिँ एक ठाउँबाट मात्रै पुगिन्थ्यो, त्यहाँ भिड थियो, त्यो भिडको बाटो जान चाहिँ अप्ठ्यारो थियो र त्यही ठाउँबाट मात्रै खुड्किला टेकेर जानुपर्ने ठाउँमा पुगिसकेपछि हामी 3 जना मान्छे, शरण कन्दङमा, विद्याराज कन्दङमा र म 3 जना मान्छेलाई ल तपाईँहरू यहाँ बस्नुहोस्, हामी एउटा कार्यक्रम छ त्यो कार्यक्रममा जान्छौँ, यहाँ चाहिँ पुलिस आयो भने तपाईँहरूले हामीलाई इसारा गर्नुपर्छ, यो बाब्याको डोरी म लिएर जान्छु, तपाईँहरू यहाँ बस्नुहोस् र त्यो पुलिस आएको देख्नुभयो भने यो बाब्याको डोरी तान्नु है तपाईँहरूले भनेर त्यो बाब्याको डोरी उहाँले लिएर जानुभयो सूर्यकन्दङमाले र हामी त्यहाँ बस्यौँ। हामी बस्दाखेरि पनि हामीले के गर्यौँ फेरि पनि भने 3वटा घाँसका भारी बनायौँ, पातलेका छेउला काटेर 3वटा घाँसका भारी बनायौँ र त्यो लाइनै राख्यौँ, उहाँले सिकाउनु भयो। त्यस पछाडि त्यो डोरीलाई चाहिँ हामीले चेप्यौँ र सिरानको भारीमा हामी बसेर अब पुलिस आएको देख्यौँ भने हामीले तान्नु पर्यो डोरी, पुलिस आएन भने नतान्ने भनेर भनेको छ, हामीले तानेनौँ। बिहान लगभग अन्दाजी 8:30 बजेदेखि हामीले सुरु गरेका थियौँ होला, बेलुका 8 बजे फेरि उहाँहरू आउनुभयो र हामीलाई लिएर फेरि उहाँहरूले नै लिएर गएर हामीलाई एक ठाउँ राख्नुभयो, अन्तै राख्नुभयो, अर्कै घरमा राख्नुभयो, पिपी सिटौला घर थियो, देउराली भन्थ्यो, त्यो घरमा लगेर राखियो र त्यहाँसम्म त्यहाँ हामीले पछि मैले बुझ्दाखेरि के भयो भने त्यस दिन हामी गाड गरेछौँ र त्यस दिन बेलुका चाहिँ हामीलाई अब कम्युनिस्ट पार्टी लगाउनुपर्छ, कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ, कम्युनिस्टको एउटा स्थिति ल्याउनुपर्छ, हामी चाहिँ यसो गर्छौँ भनेर 10-12 जना फेरि युवक साथीहरूलाई भेला गरेर गर्नुभयो र भोलिपल्टदेखि 3 दिनसम्म हामीलाई त्यहाँ तालिम गराउनु। तपाईँहरू घर जानु भएन? हामी घर गयौँ, 3 दिनसम्म गयौँ। 3 दिनसम्म नगइसकेपछि स्कुल पनि गइएन, घर पनि गइएन। हामी 3 जना फेरि विद्यार्थी। त्यो बेलामा चाहिँ नरेश साक्य हुनुहुन्थ्यो तपाईँहरूसँग? नरेश साक्य चाहिँ त्यस दिन हुनुहुन्न थियो, भोलिपल्टदेखि मात्रै आउनुभयो। भोलिपल्ट आउनुभयो, हामीलाई नरेश साक्य भन्ने पनि थाहा भएन, अब चिनेको थिएन हामीले। भोलिपल्ट चाहिँ अरू मान्छे नचिनेका मान्छेहरू पनि आए, को हुन् के हुन् नाम सोध्ने कुरो पनि हामीले भएन, केटाकेटी मान्छे रहर गऱ्यौँ। मैले चिनेकै मान्छे एकजना नन्दकुमार पर्साई चाहिँ लागेको, मेरो नाता पनि परेको कारणले उनलाई चिने मैले। त्यस पछाडि 15-20 जना मान्छेसँग दिनभरि बस्यो र भोलिपल्ट पनि त्यहीँ हामीलाई यसो गरौँ, यो गरौँ, हामी कार्यक्रम बनाउँछौँ, तपाईँहरूले कार्यक्रम गर्नुपर्छ, मान्छे कुट्न भेटे कुट्ने, के गर्ने कसो गर्ने, यो सबै सकारात्मकसँगले गर्नुपर्छ भनेर चाहिँ कार्यक्रम सुरु गराउनु भयो। र 3 दिन पछाडि हामी स्कुल गयौँ। स्कुल गइसकेपछि स्कुलमा हाम्रो क्लास टिचर लक्ष्मी नेउपाने भन्ने क्लास टिचर हुनुहुन्थ्यो, बैजनाथ थपलिया भन्ने हेडमास्टर हुनुहुन्थ्यो।
क्लास टिचर आउनुभयो। क्लास टिचर आएर उहाँको एउटा प्रवृत्ति नराम्रो थियो, यो कन्सिरी उखेल्नुहुन्थ्यो उहाँले। सिधै हामी 3 जनाको कन्सिरी खुनै निस्किने गरेर निकाल्नुभयो। त्यसो भइसकेपछि हामीलाई एकदम पीडा भयो। पीडा भइसकेपछि विद्याराज कन्दङबा दोस्रो मोनिटर हो। पहिलो मोनिटर देवान्दोर्जे भन्ने चाहिँ मोनिटर थिए। उनलाई हामीले भन्यौँ यो त अत्याचार हो, हामी अत्याचार सँगाउँ भनिसकेपछि हामीले लक्ष्मी गुरुलाई कुट्यौँ। रिसाउन सकेनौँ, कुट्यौँ। कुटिसकेपछि हेडमास्टर आयो। हेडमास्टरले आएर हामीलाई नराम्रो कुटे। त उनले सम्झाउनु पर्ने, पहिले लक्ष्मी गुरुले हामीले सम्झाउनु पर्ने, हामी कुटाइ खाने त गुरु त होइनौँ भनिसकेपछि हामीले हेडमास्टरले कुट्यौँ। हेडमास्टरले कुटिसकेपछि अलिक भयो। हामी मुनिबाट 5 क्लास थियो, माथिबाट 10 क्लास थियो। त्यो 10 क्लासमा अलिक बुझ्दाखेरि कम्युनिस्ट पार्टीका मान्छेहरू रहेछन्। त्यहाँ पढ्नेहरू चाहिँ कुलबहादुर साउदेन, रामचन्द्र थपलिया लगायतका मान्छेहरू, बद्री सिटौला जस्ता मान्छेहरू माथिबाट रहेछन्। के भयो तल्लो क्लासमा भन्ने सोच बनाइसकेपछि उहाँहरूले एकदम नै माथिबाट क्लास चढेर आउनुभयो। क्लास चढेर आएपछि आकार बनेर एउटा आन्दोलनको रूप त्यसले लियो। बिउ थपियो। बिउ थपिसकेपछि धेरै ठुलो आन्दोलन 27 सालमा 28को आन्दोलन धेरै ठुलो आन्दोलन भयो। आन्दोलन भइसकेपछि धेरै मान्छेहरू पक्राउ भए र हामी भाग्ने मान्छेहरू सफल भयौँ। यसरी कम्युनिस्ट पार्टीमा सुरुवाती तपाईको त्यसपछि बिचको तपाईको जीवनसँग जोडिएको अर्को बिचको कम्युनिस्ट आन्दोलन चाहिँ अब बिचको आन्दोलन चाहिँ मैले कोशी प्रान्तीय कमिटी भनेर चाहिँ भेटाएँ। त्यहाँ काम गर्ने अवसर फेरि पनि नन्दकुमार पर्साईबाटै मैले अवसर पाएँ र यहाँ काम गर्नुपर्छ, अब लाग्नुपर्छ, हामी चाहिँ यस्ता मान्छे हौँ भन्ने लाग्यो। साम्यवाद ल्याउनुपर्छ, अब लाग्नुपर्छ भनेर अब त्यहाँ हामीलाई पुलिसले चाहिँ खेदो गर्न थाल्ने, पञ्चायतले खेदो गर्न थाल्ने, यी मान्छेलाई राख्नै हुँदैन, बस्नै हुँदैन, यहाँ दिनु नै हुँदैन भन्ने समानको कुरा गरिसकेपछि हामी अलिक बाहिर हिँड्ने। अब के बस्नु त, यहाँ घरको स्थिति पनि यस्तो छ, आमाबाबुले पनि मान्दैनन्, यहाँ के बस्नु त। अब कमसेकम यी सामन्तीहरूलाई दमन गर्नका लागि मैले पनि त केही गर्नुपर्छ भन्ने खोजीको विषय मलाई आफ्नो भावना पनि आयो। त्यो भावना आइसकेपछि म एकदम बहिरागेर तराई क्षेत्रतिर झरेँ। तराई क्षेत्रतिर झर्दा पनि अब आफ्ना मान्छेसँग जान भन्दा पनि कहाँ जाने त भन्दाखेरि जो मान्छे आफ्ना छन् तिनीहरूलाई छोडेर पार्टी सम्पर्कमा जहाँ चाहिँ राम्रो होला भन्ने आइसकेपछि अब गौरी शङ्कर खड्का अलिकति नाताका मान्छे पढ्थे। मेरा छिमेकी यमप्रसाद वास्तोला भन्नेको फुपू उहाँसँग नजिक हुनुहुन्थ्यो। त्यस कारणले त्यो घरमा गएँ। त्यो घरमा गइसकेपछि उहाँले अलिक खुराक दिनुभयो। खुराक दिइसकेपछि जाउँ हेर्न भनेर चाहिँ हामी नक्सलबारी आन्दोलन चलेको थियो, त्यो आन्दोलन हेर्न गयौँ। त्यो आन्दोलन हेरिसकेपछि चाहिँ साँच्चै उभार आयो हामीलाई। अब चाहिँ साँच्चै यसै गर्नुपर्ने रहेछ, पहिला छोड्नै हुने रहेछ, यसो गर्दा सकिने रहेछ भन्ने कुरो उभार देखिसकेपछि अझै हौसला मल्यो। हौसला मिलिसकेपछि अब जानुपर्छ भन्ने कुरा हुँदै हामीले चाहिँ धेरै साथीहरू सम्पर्क गर्दै गइयो, काम गर्दै गइयो। आउन सक्ने स्थिति थिएन। त्यस पछाडि अब पार्टी चाहिँ कोशी प्रान्तीय कमिटीबाट चाहिँ माले गठन हुन्छ भन्ने कुरा जब सुन्नमा आएपछि यी मान्छेहरूलाई भेट्नुपर्छ, यी मान्छेहरूसँग चनाखो बन्नुपर्छ भन्ने सोच बनाइसकेपछि त्योभन्दा अगाडि तपाईँले सिबी मैनालीहरूसँग भेट्नु भएको थिएन, भेट भएको थिएन उहाँहरूसँग। त्यसपछि अब कहाँ भेटौँ त, यिनीहरूलाई कसरी भेटौँ भन्ने सोच बनाउँदै गइयो। लाग्दै जाँदाखेरि नन्दकुमारसँगको विचार अलिकति गडबडी आयो भन्ने कुराकानी सुन्नमा आयो। अब सधैँ रूपले उनको घरमा गएर हामीले भेटेर कुरा गर्दा हामीले सोध्ने पनि हाम्रो अधिकार थिएन, किनभने पार्टीका कुरा गरिहाल्दाखेरि उनले के भन्लान् भन्ने हामीलाई डर हुन्थ्यो। अब गुरु मानेपछि त गुरु नै मान्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अब माले गठन भयो। माले गठन भइसकेपछि अब यहाँ लाग्नुपर्छ भन्ने सोच बनाएर म सरङपाडामा काका हुनुहुन्थ्यो, काकाको घरमा पनि बसेँ। त्यहाँ बस्नको औचित्य झापाको एउटा ठुलो मान्छे, सामान्ती मान्छे मोहीपति पोखरेल भन्ने मान्छे थिए। तिनलाई चाहिँ अलिकति विभिन्न चरणबाट यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने सोचका साथ त्यहाँ बसेको हुँ। तिनले धेरै मान्छेहरूलाई चाहिँ अपराध गरेका थिए। यो अपराध चाहिँ सक्नुपर्छ भनेर केही सतार जातिका साथीहरूसँग सम्पर्क गरेर म त्यहाँ लामो समयसम्म बसिसकेपछि पछाडि अब माले गठन भयो। माले गठन भइसकेपछि मैले डी कौडेलसँग सम्पर्क भयो। सम्पर्क भइसकेपछि उहाँले लाग्नुपर्छ, अब हामी हिँड्यौँ, यसो गर्नुपर्छ भन्ने कुरामा धेरै सल्लाह दिनुभयो, राय दिनुभयो। राय दिइसकेपछि पछाडि फेरि पार्टीमा हलचल आयो। बौद्धल घोषणा गर्यो। बौद्धल घोषणा गरिसकेपछि माले त बौद्धलमा नजाने भनेर आयो खबर। अब माले बौद्धलमा जाने कि नजाने भइसकेपछि हामी बौद्धलमा त लागिसक्नु, बौद्धलमा जानुपर्छ भन्ने कुरा भइसकेपछि सबैले के भन्न थाल्यो भने बौद्धल जानु ठिक होइन, बेठिक हो
भन्ने कुरा चाहिँ धेरैसँग आउन सक्ने भयो। जस्तै पदम पौडेलसँग मेरो तर्कै पर्यो, पहिला चाहिँ हुँदैन यो बहुदलको कहाँ प्रचार गरेर हिँड्ने भनेर उहाँले भन्नुभयो। अब पछि निर्दल र बहुदलको बहुदलको कुरा अब पछाडि के गर्ने त्यसलाई भन्दाखेरि पार्टीले निर्णय गर्यो यस्तो। अब पार्टीले पनि त्यो सही निर्णय चाहिँ गरेन, गलत निर्णय गर्यो। पार्टीले पनि केन्द्रीय गभर्मेन्टले गलतै निर्णय गर्यो। लाग्ने मान्छे लाग्ने, नलाग्ने मान्छे नलाग्ने, त्यस्तो निर्णय त हुँदैन थियो नि। त्यो निर्णय लिन सकेको थिएन कम्युनिस्ट पार्टीमा मालेले त्यस बेला, तत्कालको मालेले त्यस बेला सकेको थिएन। त्यस पछाडि हामी अब चरणबद्ध रूपमा घुम्यौँ, हामी बहुदल नेतृत्वमा घुम्यौँ, प्रचारमा गइयो, कुटाइ खाइयो, पुलिसले कुटे, पञ्चले कुटे, घुम्दै हिँडियो, सक्सेस भएन। सक्सेस भएन, कसो कारणले भएन भन्ने छलफल पनि भयो। पछि पार्टीले फेरि छलफल गर्दाखेरि पार्टी केमा पुग्यो त भन्दाखेरि हामीले गलत गरेछौँ भन्ने त पुग्यो नि त, हामी ठिक रहेछौँ भन्ने कुरो महसुस त मैले त्यस बेला नि गरेँ। त्यसपछि अब मालेलाई अगाडि बढाउनुपर्छ भन्ने सुझावका साथ म धेरैतिर घुमेँ, विराटनगर घुमेँ, घुम्दै आएँ, पाहाडतिर जाँदै आउँदै गरेँ। त्यस पछाडि सीतापुरीमा चाहिँ सांस्कृतिक टोलीहरू राम्रो राम्रो थियो। ती टोलीहरूलाई घुमाउने काम पनि गरियो। कम्युनिस्ट पार्टीलाई चाहिँ सबभन्दा ठुलो उपहार दिने मेरो आफ्नो विचार पनि के हो भने जेबी टुरेका गीतले कम्युनिस्ट पार्टीलाई यहाँ ल्याउन सबैभन्दा ठुलो, अथवा कम्युनिस्ट कलाकारहरू जो छन् त्यतिखेरका जनताका गीत गाउन तिनीहरूले ठाउँमा ल्याए। नेताको भाषण सुनेर त को भएको हो र होइन। त्यस कारणले गर्दाखेरि यसरी गीतबाट चाहिँ धेरै प्रभाव पार्ने चाहिँ हुने रहेछ भन्ने सोचेपछि त्यो कलाकार टिमहरू लिएर हिँडेँ। अब कलाकार टिम लिएर हिँड्दा गाह्रो थियो। त्यस पछाडि मेरो आफ्नै सोचले अब काँकरभिट्टा चाहिँ जानुपर्छ भन्ने छलफल चल्यो। काँकरभिट्टा, बाहुनडाँगी, ज्यामिरगढी 0 पोइन्ट थियो त्यो बेला 0 पोइन्ट थियो। 2037 साल 38 साल कुरा हो र 0 पोइन्टमा आउने सम्भावना भयो। यहाँ आउँदाखेरि मदन खपाङ्गेको छोरा निर्मल खपाङ्गे, उनीको एउटा त्यहाँ जानुहोस् तपाईँ र भेट्नुहोस् भन्ने कुराकानी चलाइयो र त्यहाँ आएँ, भेट भयो। भेट भइसकेपछि उहाँसँग सरस्वती म यस्तो छ, म आउन सक्छु कि सक्दिनँ, के हो भन्ने कुरा पनि गाह्रो छ भन्नुभयो उहाँले पनि। त्यस पछाडि फेरि फर्केर म लगभग 10 दिन 15 दिन बसेँ काँकरभिट्टामा। फेरि फर्केर यहाँ त गाह्रो छ भन्न पुगेँ म। त्यसरी पुगिसकेपछि होइन त्यहाँ जानुपर्छ भन्ने कुराकानी भयो। फेरि यहाँ आएँ, यहाँ आएर सम्पर्क गर्दै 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 गइसकेपछि अब एउटा अचम्म रूपले मैले माध्यम बनाएँ। कस्तो माध्यम बनाएँ भने जो मसँग सामग्री आउँछ त्यो चाहिँ पञ्चकै घरमा जिम्मा दिने एउटा योजना बनाएँ मैले। त्यो योजना अनि त्यहीसँग भित्रीपट्टि हालेर दृष्टि पनि सुरु गरेँ। सुरु गरिसकेपछि लगभग 250-300 मान्छे चाहिँ ग्राहक बनाएँ र ग्राहक बनाइसकेपछि त्यस बेला सबैभन्दा मेरो दृष्टिकोणले, मान्छे त जान्ने होलान् तर पनि यी मान्छेसँग चाहिँ सहकार्य गर्दाखेरि म ठिक हुन्छु भनेर 2 जना मान्छेको घर चाहिँ मैले पञ्चायतकै घरलाई सेन्ट्रल बनाएँ। सामग्री जे आउँछ त्यो सामग्री वारी गर्न, पारी गर्न लाने कहाँ त भन्दाखेरि त्यही घरमा हालिदिने। त्यो घरमा हालिसकेपछि अब विशेष त प्रशस्ति रूपमा मलाई छोड्यो पुलिसले दिने पछि त पढेर लान्छ, दृष्टि देख्नै नहुने उसले अब गाह्रो बनाउने हो। अनि अब ठुलो हामीले अर्को घटना मलाई धेरै चाहिँ पुलिसले फलो गर्नुपर्ने कारण चाहिँ इटाली कलेजमा चाहिँ राजा दिपेन्द्रले मादक पदार्थ सेवन गरेर नालीमा लडेको एउटा फोटा आयो। त्यो फोटा त्यसबेला यहाँको इन्चार्ज हाम्रो अमृत बोरा, मेचीको इन्चार्ज, उहाँ म र डी कौडेन 3 जना सिलगढी गयौँ। सिलगढीमा अहिले फिलहाल विष्णु स्यावटी पोकाबाट हुनुहुन्छ। उहाँ चाहिँ सिक्किममा टिचर हुनुहुन्थ्यो, सिलगढी बस्नुहुन्थ्यो र उहाँको घरमा गएर त्यो फोटाहरू हामीले प्रेसमा लगेर छपाएर फोटोकपी गराएर लिएर आइयो। त्यो लिएर आइसकेपछि अब त्यसलाई चाहिँ यो कसरी बाँड्ने, देशव्यापी कसरी पुर्याउने भन्ने कुरामा त सहजै बनाइयो। तर पोस्टर चाहिँ कसरी चाहिँ अब टाँस्ने त देखाउनु त पर्यो। टाँस्न त त्यो गाह्रो छ, कुनै पनि मान्छेलाई लगेर टाँसो भने त बहुत गाह्रो छ। अनि यिनीहरूले त्यो सामग्री ल्याए भन्ने कुरो सुईको पनि कहीँबाट गएको शङ्कामा भयो। त्यस पछाडि हामीले के गर्यौँ भने एउटा योजना बनायौँ। डी कौडेन र म बसेर राजदूत होटलमा बस्यौँ, एउटा योजना बनाउँ भनेर। त्यस बेला समथिङ के थरी भण्डारी या के थरी एकजना विशेष थिए, ती विशेषलाई नजिक बनायौँ हामीले। अनि विशेषै मैले म श्री प्रसाद मैनालीजीको घरमा बस्थेँ, मैले विशेषलाई नै घरमै लगेँ। आज चाहिँ यसो गरौँ है भनेर भने। अब यस दिन चाहिँ विशेषलाई त्यहाँ लगिसकेपछि त मलाई ढुक्क भयो, म त सँगै छु, म कुनै हालतै पढो खान्न। र त्यस पछाडि मैले
अघिल्लै दिन एउटा योजना बनाएर एउटा महिलाहरूको ग्रुप बनाएको थिएँ, 12-13 जना महिलाहरूको ग्रुप बनाएर यहाँ काँक्रेभिट्टामा, इटाभट्टामा, धुलाबारीमा, बुटाबारीमा, चारालीमा, बिर्तामठमा त्यसरी टोली बनाएर बिर्तामठको नेतृत्व माधव विद्रोहीसँग थियो। यसरी चाहिँ काम गरेर एकै दिन चाहिँ झापा जिल्लादेखि सबैतिर पोस्टर टाँसिसकेपछि भोलिपल्ट पञ्चायतको ठुलो दबाब, ताकि थाम्नै नसक्ने दबाब, राजाको बेइज्जत गर्ने एक कामबाट यस्ता कम्युनिस्टहरू आयो भनेर चाहिँ ठुलो दबाब गरे। हामी यसलाई सतर्क के भने मैले पुलिसले बिहानै बोलायो, यो कसले गरेर भनौँ, यो अब तपाईँ सोध्नुहोस्, जवाब दिएको हो। मलाई डर त्यति थिएन त्यस बेला पनि, जवाब दिएको हो। तपाईँ र म, तपाईँको जो मान्छे विशेषलाई कारवाही गर्नुहोस्, तपाईँको विशेष र म सँगै रातभरि छौँ भने मैले के गरेँ? प्रश्न मेरो यो हो सर, तपाईँ यहाँको सही हो, त्यस बेला सही मात्रै बस्नुहुन्थ्यो यहाँ, तपाईँ सही हो र तपाईँ आफै विश्लेषण गर्नुहोस्, अनि मलाई तपाईँले यो टाँसिस भएर भन्ने तपाईँलाई शरम हुँदैन? तपाईँको विशेष पहिला कारवाही गर्नुहोस्, विशेषले टाँसेको त्यसो भने मैले टाँसेँ नि, विशेष टाँसेँ। हामी त दिनभरि रातभरि घरमा छौँ, दिनभरि उहाँ र म सँगै छौँ, कसरी टाँसेँ? मैले टाँसेको हुन्छ। यसरी टार्दै टार्दै कम्युनिस्ट पार्टीलाई ल्याइयो र त्यस पछाडि अलिक ठुलो दमन, मैले यहाँ सहन नसक्ने दमन अवस्था बनेको भनेको दोर्नजीको चुनाव 43 सालको चुनावमा निकै ठुलो दमन गर्यो पुलिसले। प्रत्येकै पछि लाग्ने, एकदम नै पछि लाग्ने, 2-3 पुलिस पछि लाग्ने। ठिक छ, यो तपाईँको एउटा राजनीतिक यात्राका सम्झनाका योग्य एउटा भनौँ न ती दिनहरू हुन् जसले तपाईँलाई फेरि त्यही ठाउँमा पुर्याउँछ। अब मैले तपाईँलाई राखेको जिज्ञासा, त्यसपछि एउटा आन्दोलन उठ्यो, आन्दोलन हुँदै हुँदै गएर देशमा पञ्चायत ढल्यो, बहुदल आयो, तपाईँ निरन्तर तत्कालीन अवस्थामा नेकपा एमालेमा पछि बन्यो, एमालेमा फेरि निरन्तर लागिराख्नु भयो। त्यसपछि फेरि मुलुकमा यो लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ है भनेर फेरि अर्को एउटा जनयुद्ध सुरु भएको थियो। त्यो जनयुद्धले आफ्नो ठाउँमा पुग्यो, त्यो जनयुद्ध पछि फेरि आन्दोलन भयो, गणतन्त्र आयो। तपाईँले सुरुमा कति बुझ्नुभयो बुझ्नु भएन, पहिलो आरम्भमा कम्युनिस्ट आन्दोलनमा लाग्दा त्यो तपाईँसँगै होला, पछि जब तपाईँले बुझेपछि त सालाखाला कम्युनिस्टले मानिसहरूलाई भन्ने त न्याय, समानता, स्वतन्त्रता, एउटा वर्गीय वर्गविहीन समाज, एउटा समाजवाद, सबैलाई समानता, सबैलाई समान अवसर, एउटा नयाँ खालको एउटा चाहिँ राज्य व्यवस्था भनेरै सिकाउँथे, यसरी नै बुझाउँथे। अहिले पनि त्यही कुरा दोहोऱ्याउँछन्। अब तपाईँलाई कस्तो लाग्छ, एउटा राजनीतिक आन्दोलनबाट तपाईँले यति धेरै आफ्नो जीवनको ऊर्जा कम्युनिस्ट आन्दोलनमा खपत गर्नुभयो, एउटा सपनासहित आफ्नो र समग्र एउटा राष्ट्रले यस्तो चाहिँ व्यवस्था पाउला भन्ने तपाईँलाई लाग्यो। अहिले तपाईँलाई के लाग्दैछ, तपाईँले गरेको आन्दोलनको त्यो यात्रा र अहिले चलेको जुन कम्युनिस्ट पार्टीको सरकार छ, विचारको स्खलन भयो कि पार्टीमा, सिद्धान्तको कुनै अर्थ रहेन कि यो पार्टीमा, अथवा नेताहरू नैतिकवान भएनन् कि इमान्दार भएनन् कि, अथवा सबै ठिकठाकै छ जस्तो लाग्छ तपाईँलाई? मलाई समग्र रूपमा मेरो आफ्नो सोच र मेरो आफ्नो विचार 51 सालदेखि कम्युनिस्ट पार्टीमा अलिकति विचलन चल्यो। कम्युनिस्ट भनेर हामी जसरी लागेका थियौँ, अहिले आएर नेता कार्यकर्तामा कम्युनिस्ट भयो कि भन्ने सोच देखिएको छ। अहिले तत्काल हामीले के भनिदियौँ भने, जो मान्छेले भ्रष्टाचार गर्छ, जो मान्छेले गलत गर्छ, त्यो मान्छेलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो दायरा हो, कम्युनिस्ट पार्टीको नीति हो। त्यो भएन। त्यो चाहिँ सुरु कहाँबाट भयो त भन्दा राधाकृष्ण मैनाली देवी ओझादेखि नै सुरु भएको। मैले एकदम खुकार रूपले चाहिँ राधाकृष्ण मैनालीको जुन मलकाण्ड हो, मलकाण्डमा यो भ्रष्टाचारी काण्ड चाहिँ यसलाई छलफल गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यापक चलाइयो। यहाँ चाहिँ विष्णु परसाईको विषयमा राधाकृष्णले गरेको गलत धारणाको विषयमा, जीविसको विषयमा मैले अमृत बोरासँग पुरै तर्क गरेको हुँ। एउटा आयोग बनौँ, आयोग बनेर आयोगले केही पनि काम गर्न सकेन, ताकि त्यसबेला के भयो त भन्दाखेरि कम्युनिस्ट फुटाऊ पैसा उठाऊ को नीति सुरु हो। त्यसबेला राधाकृष्णलाई कारवाही गरेको थियो पनि त्यो स्थिति आउँदैन थियो होला, अर्कै रूप हुन सक्थ्यो होला, सचिन थियो होला, तर उसले पनि गरेपछि अर्कोले पनि गर्ने सुरु भएर विचलन हुँदै हुँदै गएर अब अहिले त समग्र रूपमा कम्युनिस्ट पार्टीहरूले गर्ने जुन काम हो त्यो काम भएको यथार्थमा छैन।
अनि एक थरी मानिसहरू के भन्छन् भने हिजो जुन त्याग पनि छ उनीहरूसँग, समर्पण पनि थियो उनीहरूसँग, आन्दोलनमा पनि होमिए उनीहरू, क्षमता पनि छ उनीहरूसँग, तर उनीहरू अलिकति आफूले आत्मसम्मान आत्मस्वाभिमान साथ कम्युनिस्ट पार्टीको कम्तीमा एउटा मूल्य मान्यता र आदर्शलाई चाहिँ बोक्नुपर्छ है भन्ने एउटा ठुलो कार्यकर्ताको पङ्क्ति अहिले निराशमा छ। जो अलिकति नेताहरूको अघिपछि कुद्छ, अलिकति टाठा बाठा जस्ता हुँ भन्छन्, तिनीहरूको हालिमुहाली कम्युनिस्ट पार्टीमा चल्यो। के साँच्चै विचार सिद्धान्त त्याग समर्पण मूल्य मान्यता यो अहिले त साँच्चै भन्दा बहुमतकै सरकार छ, तपाईँ रहेकै कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने यो पार्टीमा विचार सिद्धान्त चाहिँ अब लगभग सिद्धिएर अब एउटा लोगो मात्रै राखौँ भन्ने हिसाबले चलेको हो जस्तो लाग्छ कि त्यति धेरै चाहिँ होइन, नाम चाहिँ कम्युनिस्टकै हो, काम चाहिँ अलि यिनीहरूले नगर्नुपर्ने गर्दैछन् भन्ने लाग्छ तपाईँलाई? समग्र रूपमा अहिलेको अवस्था हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूले सरकारले जुन सरकार बनेको छ यो विडम्बना देखेको छु मैले। बहुमतको सरकार, बहुमतको सरकार, अहिलेसम्म नेपालमा नभएको सरकार, इतिहासमै नभएको सरकार। तर विडम्बना अर्को के देखेको छ त, मेरो आफ्नो दृष्टिकोण के देख्दैछु म भने कम्युनिस्ट पार्टीलाई, सरकारलाई, बहुमतको सरकारलाई काम गर्न कुनै पनि ठाउँमा बहुमतलाई काम गर्न प्रतिपक्षको आवश्यकता हुन्छ। प्रतिपक्ष दर्बिलो छ भने काम गर्न सहज हुन्छ, प्रतिपक्ष नै छैन भने यहाँ त भएको र नभएको जस्तो के अर्थै छैन। एक अर्को कुरो के भयो त भन्दा होइन, फेरि राम्रो कामै गर्नु पर्यो भने प्रतिपक्षसँग किन डराइराख्नु पर्छ? होइन, डराउने कुरो गरेको छैन मैले, तर भयो के भने जो बहुमतको सरकारमै प्रतिपक्ष भयो क्या आफैभित्र त्यही पार्टीमा, कम्युनिस्ट पार्टीमै प्रतिपक्ष भइदियो। यसो गरिनस् तैँले, मेरो मान्छे पठाइदिनुहोस्, तैँले यो काम गरिदिनुहोस्। अब यो प्रविधिले कति ठिक भयो कति बेठिक भएर मलाई अत्यन्तै दुःख लागेको, दुःख त मलाई लागेकै हो। मैले लामो समयसम्म कम्युनिस्ट पार्टीमा बसिसकेपछि त्यस पार्टीलाई गाली गर्न मेरो विचारले, मेरो नीतिले, मेरो नैतिक गाली दिँदैन, गर्नु हुँदैन। तर यद्यपि मलाई सबैभन्दा दुःख लागेको दिन, कम्युनिस्ट पार्टीमा सबैभन्दा दुःख लागेको दिन जुन दिन प्रधानमन्त्रीको राजीनामा माग्यो, तैँले राजीनामा दिनुपर्छ, अध्यक्षबाट राजीनामा दिनुपर्छ र प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भनेर जुन दिन नेतागणहरूले राजीनामा माग्नु, मलाई दुःख लाग्यो दिन थियो। ताकि उहाँहरूलाई नै थाहा छ यो राजीनामा माग्नु हुँदैन भन्ने कुरो पनि थाहा छ, यो अध्यक्ष हटाउन सकिँदैन भन्ने कुरो पनि थाहा छ। उहाँले लिखित त दिएको रहेछ नि, जब दुईटा अध्यक्षले गरेको निर्णय हामी मान्छौँ भनेर पहिला लिखित दिने अनि हट भनेर हुन्छ। यो बेहोरा के देख्यो त भन्दाखेरि खालि भाग खोज्नु, मलाई मेरा मान्छे राखिदिए भन्नु मात्रै रहेछ भन्ने कुरो एउटा विश्लेषण। दोस्रो विश्लेषण, मेरो अहिलेसम्मको मूल्याङ्कन ठिक नहुन सक्छ, मैले व्यक्ति तोकेँ, एकजना मात्रै तोक्दैछु, धेरै तोक्दिनँ। पहिलो कुरो मेरो रुष्टता के हो भने जो मान्छे भीमरावले यति विरोध गरे, त्यो सरकारको यति विरोध गरेका छन्, एमसीसीको यति विरोध गरेका छन्, आज भीमरावलाई एउटा कमिटीमा राखिसकेपछि भीमराव नबोल्नुको कारण के? केही छ उपाय भने पद पाउँदाखेरि यहाँ त विचारको त यो कम्युनिस्ट पार्टी हामी पद्धतिको विधिको कुरा गरेका हौँ भनेर यत्रो फागुनदेखि मुलुक कोभिड-19 को महामारीमा हुँदा त्यहाँ कुनै चर्चा भएन, खालि विधि र पद्धतिको भनेर 6 महिना त्यतिकै समय गुजार्दै मुलुक कहाँ पुग्यो, जनताको अवस्था के छ भन्नेतिर नभइकन हाम्रो पार्टीको विधि पद्धति भन्नाले अन्तिममा आएर त जस्ता तस्तै हुनु भनेको त मात्र भाग बन्दै त रहेछ नि। होइन, छर्लङ्ग देख्दाखेरि के भयो त भन्दाखेरि मैले पाइनँ, मेरा मान्छे राख्न पाइनँ, त्यहाँबाट मैले लिन पाइनँ, त्यसकारण तेरा मान्छे मात्रै भए, यो यसो गरे भनेर हुर्क्याउने प्रवृत्ति नराम्रो होइन। यो त जनमत प्रतिको नि एउटा कम्युनिस्ट पार्टीले एकातिर त्यो होला, अर्कोतिर एउटा कम्युनिस्ट पार्टी देशमा चाहिँ यत्रो लामो सङ्घर्ष गरेर आएको कम्युनिस्ट पार्टी, लाखौँ कार्यकर्ताको रगत पसिना बगेको पार्टी, धेरै योद्धाहरूले आफ्नो जीवन उत्सर्ग गरेको पार्टी सरकारमा हुँदाखेरि यो भागबन्डा, यो पदको यो यस्तो यो विचित्र त यो जनतामाथि, जनताले जुन जनताको अपेक्षा, जनताको सपना, जनताको मतमाथि, शहीदको सपनैमाथि को यो खेलबाड जस्तो होइन र देखियो, अहिलेको अवस्थामा देखियो। अब समग्र रूपमा म अहिले पनि समग्र रूपमा धेरै मान्छेसँग सम्पर्क छु, धेरैतिरका मान्छेसँग सम्पर्क भइरहँदाखेरि मैले लगभग आजभन्दा 5-7 दिन अगाडि मात्रै एउटा साथीहरूको जमघटमा पुगेँ म खुजुनाबारीमा। त्यहाँ पुगिरहँदाखेरि त्यहाँ हामी पुराना साथीहरू पनि भेट भयौँ
र उहाँलाई हामीले राजनीतिक कुरा गरेनौँ। पुराना मान्छे एकातिर बस्यौँ, नयाँ मान्छेहरूका कुरा सुनिरहँदाखेरि एउटा प्रश्न आएको छ। वास्तवमै प्रश्न सही छ मेरा लागि। नेकपा एमाले सरकार, नेकपा कम्युनिस्ट पार्टीले सरकार बनाएको छ, भोलि पनि चुनावमा त आउनुपर्छ। यो मात्रै चुनाव त सधैँ पुग्ने त होइन। अब लगभग 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष त बित्नै लाग्यो। 2 वर्ष पछाडि चुनाव हुन्छ। त्यो चुनावमा जाने बाटो के त? भोट देऊ तपाईहरु के भन्दै जाने त हैन? त्यो सामान्य मान्छेको कुरा होइन, मेरो कुरा होइन। के भन्दै जाने? यहाँका कार्यकर्ताले के भन्दै जाने? हामीले यो काम गर्यौँ भन्दै जाने र यो अप्ठ्यारो कुरा। आखिरी 3 पल्ट 4 पल्ट त कम्युनिस्ट पार्टीकै सरकार बने, योभन्दा अगाडि पनि बने। मनमोहनको प्रधानमन्त्रीत्वमा बनेको 9 महिने कालको सरकारले ठुलो प्रभाव पार्यो। है त्यसैलाई नै अहिले पनि भजाइरहेका छन् एक ढङ्गले। जम्मा जम्मी 2टा बुदाले, अरु त के पनि। आफ्नो गाउँ आफै बनाउन, वृद्ध भत्ता 2टा। एउटा आफ्नो गाउँ आफै बनाऊ, अरूको गाउँ आफै हेरौँ हैन। आफ्नो आफै हेरिसकेपछि सकियो नि त। आफ्नो घर बनाइयो भने पल्लो घर बन्छ भन्ने नीति ल्याउनु ठुलो कुरो थियो। त्यो सान्दर्भिक भयो, अहिलेसम्म चल्यो। दोस्रो, वृद्धहरूलाई सबैतिर विश्वमा चाहिँ यसरी दिएको छ भने हामीले किन नदिए भन्ने दिमाग रह्यो प्रधानमन्त्रीज्यूको। त्यसले ठुलो उभार एउटा ल्याइदियो। अहिलेसम्म नै एउटा चाहिँ भोट माग्ने आधार चाहिँ त्यही बनेको त हो। तर त्यो पछि माधव कमरेडको प्रधानमन्त्रीत्वमा बन्यो हैन। उहाँको कार्यकालमा एउटा विधि यो छ भन्ने छैन देखेको। झलनाथ कमरेडको बन्यो। सबै भयो नि, प्रधानमन्त्री त सबै नै भयो अहिले देखिएकोहरुमा। के ल्याउनु भयो त? त्यो त ल्याएको छैन। त्यसकारण ठिकै छ, उहाँले ल्याउन नसक्नु पनि अप्ठ्यारो कारण थियो। अल्पमतको सरकार बनेको थियो भनेर चित्त बुझ्नु हैन। कामै गर्दा त 9 महिने मनमोहनको पार्लामा चाहिँ कुन बहुमतको सरकार थियो? कामै गरेको हो नि त। त्यसले गर्दाखेरि अब अहिले समग्र रूपमा यो दृष्टिकोणले जनताहरू एकातिर, कार्यकर्ताहरू एकातिर, नेताहरू एकातिर हुने सम्भावना धेरै गम्भीर छ। तर त्यसमा पनि रह्यो के त भन्दाखेरि देशले खोजेको नेता चाहिँ को त? फेरि पनि अर्कोको हेरौँ, अर्कोको त्यस्तै छ, अर्कोको हेरौँ, अर्कोको त्यस्तै जताततै लथालिङ्ग नै देखिन्छ नि। लथालिङ्गै देखिन्छ। त्यसमा अब कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि कम्युनिस्ट पार्टी एक भएर प्रतिपक्षहरूलाई शुद्ध तानेर ल्याएर तपाईहरु यो काम गरेर दिनुहोस् भनेर पेलेर काम गर्ने परामा अहिले भागभण्डाका कारणले खिचडी भएर यो 2.5 वर्षको पिरियड गएको हुँदा कम्युनिस्ट पार्टीलाई फेरि के असर पर्छ कि भन्ने डर, माया मसँग प्रशस्ति रूपमा उठेको छ। त्यही त बहुमतको सरकार छ, कसैले केही गर्न मिल्दैन। म राम्रो काम गर्छु, म नेपाल बनाउँछु, म नेपाली हँसाउँछु भनौँ भने र हँसाउने कामै साँच्चै गरौँ भने त कसैले रोक्दैन होला नि त। तर समस्या के आइदियो भने गएको लगभग फागुनको सुरुवातदेखि तपाईको हिजो अस्तिसम्म 2-3 दिन अगाडिसम्म चाहिँ त्यो स्थायी समिति र त्यो कता सचिवालयमा एक थरी भन्ने विधि पद्धति भएन, अर्को थरी भन्ने किन भएन भइरहिरहेछ। यहाँ हामीलाई चाहिँ कोही त ती पार्टी भित्रै कतिलाई त विदेशीहरूले गर्दाखेरि सरकार ढल्छ कि भनेर आफ्नै पार्टीकालाई कसैले आरोप लाए, कसैले तिमी मात्रै 2टा पद बोकेर बस्ने, दुईटैबाट राजीनामा देऊ भन्ने सम्मको झन्नै नेकपा अब एकै ठाउँमा यी नेताले ठेगी खाँदैन नै भन्ने अवस्थामा पुग्यो। तर अन्तत्वगत त जस्ताको तस्तै पनि यहाँ कुनै विधिको पनि कुरो रहन्छ, पद्धतिको पनि कुरो रहन्छ। अनि तपाईहरु जस्ता कार्यकर्तालाई चाहिँ यो सबै रमिता देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यो कम्युनिस्ट आन्दोलनमा लागेर पनि यसै समय व्यतीत गरिएछ, बरु आफ्नै कुनै व्यापार व्यवसाय गरेको थियो भने त अहिले बुढेसकालमा आएर पनि अलि आनन्दको जिन्दगी त बिताइथ्यो। कहिले भाग्नु होला, कहिले कुटाइ खानु होला, कहिले जेलमा पर्नु होला। अलि दिक्क जस्तो चाहिँ लाग्दैन मलाई? मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएँ, मलाई अहिलेसम्म लागेको थिएन। जेसुकै भए पनि कम्युनिस्ट पार्टीमा लागेको मान्छेले एउटा निरन्तरता लिनुपर्छ, सैद्धान्तिक राख्नुपर्छ, विचलन आउनु हुँदैन भन्ने ज्ञान हामीसँग छ। त्यसकारण लागेको थिएन, माथि भइदैन नि त। तर अहिले मैले अघि भने जो अहिलेको सरकार लडाउने प्रयत्न आफ्नै पार्टीबाट भएका दिन चाहिँ मलाई लाग्यो बेकार गरिएछ यो बचिया। यो नगरेको थियो भने हिजो चाहिँ धेरै मान्छे नलागेका थियो भने त बरु यस्तो हुँदैन थियो होला। यो त बडा अपराध गरिएछ कि क्या हो भन्ने त्यस दिन चाहिँ लाग्यो। मैले कुनै स्टाचर लेखिनँ, केही गरिनँ, मैले काहीँ भनिनँ पनि, मैले कसैलाई भनेको पनि छैन। अब भनेर पनि साध्य छैन, सुन्ने मान्छे पनि छैन अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि तर विडम्बना यो बहुमतको सरकारलाई आफ्नै पार्टीबाट यसो गर्नु भनेको ठुलो विडम्बना हो। यसले इतिहासलाई
अलिकति अप्ठ्यारो पार्छ भन्ने कुरो चिन्ता सबै कार्यकर्ताले राख्नुपर्छ। नेताले राख्ने नराख्ने अब भन्न सकिँदैन। नेतासँग त्यो सोच छ कि छैन, त्यो आउँछ कि आउँदैन। र मेरो अनुरोध के हो भने अब 60 वर्ष उमेर पुगिसकेपछि मान्छे अलिक विचलन हुन्छ कि भन्ने सोच भरै होला। कर्मचारी सेक्टरमा चाहिँ 60 वर्षदेखि राख्नु हुँदैन भने यो त म त के भन्छु भने अब नेतृत्व पनि 60 वर्षदेखि उँभोले गर्नु हुँदैन भन्ने कुरो नीति पार्टीमा बनाउनु पर्छ होला भन्ने सोच आयो। विचित्रको कुरो के छ भने न्याय समानता स्वतन्त्रताको कुरा गर्ने कम्युनिस्टहरूकै नेताहरू हेर्नुपर्छ। उनीहरूको जीवनशैलीको त कुरा नगरौँ, जति हुनुपर्छ त्योभन्दा धेरै माथि कहाँ छ, के छ, जनताको अवस्था के छ, त्यो त दुनियाँले छर्लङ्गै देखेको छ। तर जिम्मेवारीको हकमा पनि कम्तीमा मुलुक कम्युनिस्टहरू भनेर त अलिकति प्रगतिशील प्रगतिवादतर्फ उन्मुख हुन् भन्छ नि। तर पदका लागि चाहिँ किन यिनीहरू चाहिँ जहिले मैले नै पाउनुपर्छ, मै हुनुपर्छ भन्दाखेरि त यो बाहिर देखाउन मात्रै जनवादको कुरो भित्र त तानासाह नै हुन्छन् कि भन्ने झल्को पनि देखाउँछ कि होइन। समग्र देखाउँछ, किनभने मै हुनुपर्छ, मलाई नै चाहिन्छ, मै बसिरहनुपर्छ, तपाईँ बस्नुहोस्, तपाईँ नेतृत्व गर्नुहोस् भन्ने सुनिया छ त? छैन, मलाई चाहिन्छ। त्यो कारणले गर्दा चाहिँ अप्ठ्यारो के हो त भन्दाखेरि मानसिकतामा आफै खाउँ, आफै लाउँ, आफू मात्रै गरौँ, अरूलाई अरू केही पनि होइन भन्ने को एउटा मानसिकता बनेपछि अप्ठ्यारो चाहिँ देखिने सम्भावना नेताहरूमा प्रशस्त रूपमा आएको छ। र अब चित्त दुख्ने कुराहरू धेरै छन्। तपाईँको विडम्बना मैले चाहिँ यसो गर्छु भनेर जो मान्छे जानुपर्नेमा त यसो गर्न भनेर उचाला उचाली के मान्छेको उचाला उचाली गरिसकेपछि नेता झगडा लाउने टिम त बन्यो नि त, खेलबाड बन्यो। अब खेलबाड बनिसकेपछि 5 जना नेता एक ठाउँ भेला गर्ने, लु फलानलाई यो फलानलाई यो फलानलाई यो भनेर दिने। पार्टीभित्र गुटबाट पनि उपगुट गुटैहरूको महासङ्घ जस्तो हुन आँट्यो नि। अहिलेको तरङ्गमा के देखिराखेको छ भने माधव नेपाल ढल्ला एक ठाउँ बसे, प्रचण्ड एक ठाउँ बसे, अनि केपी एक ठाउँ बसे। अनि प्रचण्ड चाहिँ के भयो त भन्दा हुलाकी माधव नेपाल भैँसे पार्टीमा जाने, बैठक बस्ने, बैठक बसेर सर लु तपाईँ जाने प्रधानमन्त्री बालुवाटार जाने। अनि बालुवाटार गएर के हो यस्तो यस्तो प्रस्ताव भयो, के गरौँ यो प्रधानमन्त्री जाऊ अध्यक्ष जाऊ भनेर भन्ने, यस्तो पुङ्गाएको कुरा ल्याउँछ तुई भनेर भनिदिएपछि लुचुक्क परेर आउने। अब बोल्दै बोलेन उनी त अब के गर्ने हो, अब कसो गरौँ भनेर छलफल गर्ने क्या, यो हुलाकीको काम भयो क्या। अनि ठोस निर्णय दिन नसक्ने मान्छेहरू भइसक्यो त्यसले अप्ठ्यारो पार्ने हुन्छ। आखिर तमासै भयो नि त, यो तमासो हो नि त, छर्लङ्ग हेर्ने भने तमासो। आखिर केही पनि रहन्छ कि त्यति गरिसकेपछि गर्नु नै पर्थ्यो, जे हुन्थ्यो सरकार ढल्थ्यो। भोलि कार्यकर्ताहरूले चाहिँ चित्त पनि बुझाउँथ्यो होला नि यो भएर चाहिँ भन्ने हुन्थ्यो नि। तर यो नभएको कारणले चित्त दुखाउने काम नेताहरूबाट भयो। र म समग्र रूपमा के देखेको छु भने यो 9 जना जुन सचिवालय छ, 9 जनाले अब आउने अधिवेशनमा थपक्क सम्पर्क बिसाइदियो हुन्छ क्या, बिसाइदिउँ ल युवाहरू आउँ, हामी तटस्थ बस्छौँ, हामीलाई सम्मान दिनुहोस्, हामीलाई पुग्छ। सबै पुगेका मान्छे नि त होइन। हिजो गृहमन्त्री बनेकै मान्छे ती छन्, हिजो प्रधानमन्त्री बनेकै मान्छे 4 जना त 9 जना मध्येमा 4 जना सबैले राज्यको सुविधा लिइसकेका छन्, पार्टीको नेतृत्व लिइसकेका छन्। अब किन चाहियो होइन? सक्षम मान्छेहरू तलबाट आउँछन्, तिनीहरूलाई त्यो टिम बस्ने, त्यसलाई नीति बनाइदिने, त्यो नीति कार्यान्वयन गर्न कार्यकर्तालाई पठाइदिने, अनि न कम्युनिस्ट पार्टी हो रहेछ भनेर सबै मान्छे जागरुकता हुन्छ, सबै जनताहरू त्यहाँ उठेर त्यसलाई सहयोग गर्छन्। यो सिस्टम हो। अब सरकार, मैले सरकारका कुरा अलिकति राखौँ। सरकार चलाउने कुरामा पनि चलायमान निर्णायक छैन मैले भन्ने गरेको छु। सरकारकै मान्छेहरूलाई पनि भने मैले, अब सरकारसँग नजिक भएका मान्छेहरूलाई पनि कुरा राखेको छु मैले, तर सुनवाई पनि छैन, त्यो कार्यान्वयन पनि छैन। उत्ताउलो पाराले म यस्तो गर्छु भनेर त हुँदैन। तपाईँको पहिलो प्रस्ताव सब्जी मण्डी, कालीमाटीको सब्जी मण्डीको बिचौलाहरू सबै सक्ने भनेर निर्णय गर्यो सरकारले। सुरुमा आएका त एकदम राम्रा कुरा आए सुन्नलाई त, आए मात्रै नि भएन। त्यस पछाडि कहाँबाट के पैसा कमिने योजना छ भनेर यातायात मन्त्रीले एउटा प्रस्ताव लगे, सेन्टिकेट तोड्नुपर्छ। सेन्टिकेट तोडियो, तोडिएन। त्यही त सुरुमा जुन नारा आयो लाग्दा र जनताले के हो भन्ने खालका त ल्याइदिए, मात्रै ल्याइदिए नि त होइन। मान्छेलाई जनतालाई चाहिँ सेन्टिकेटको जुन दबाब छ भनेर भनिएको थियो, त्यो जनता खुसी भएको थियो, धेरै मान्छे उत्साहित भएको थियो
हैन नाराजले खुसियाली मनाएका मान्छे देख्यौँ हामीले। त्यहाँ थियो कि थिएन विश्लेषण छुट्टै कुरा भयो। त्यो सेन्टिकेट त्यहाँ थियो कि थिएन, सेन्टिकेटले दमन गरेका थिएनन् भन्ने कुरा एउटा विश्लेषण भयो। तर त्यसलाई सरकारले विधि रूपमा हामी चाहिँ यो तोड्छौँ है भनेर निर्णय गरिसकेपछि तोड्नु पर्थ्यो। यो नहुने रहेछ कि तोड्नु हुँदैन, त्यो कुरो निकाल्नै हुने थिएन, हातै हाल्नु हुने थिएन। पहिला अनुसन्धान गर्नु पर्थ्यो। 3 महिना पछि गरेको हुन्थ्यो नि। 3 महिना अनुसन्धान गरेर प्रस्ताव आइसकेपछि 3 महिना अनुसन्धान गरेर यो सकिन्छ कि सकिँदैन गर्दा ठिकै बेठिक भएर छुट्याएर काम गरेको भए सहज हुन्थ्यो। त्यो सकिएन। 33 किलो सुनकाण्ड चर्काइयो, छन्कियो, सक्यो। त्यस पछाडि तपाईँको हाइबडी काण्ड हैन, त्यो त्यसै चर्काइयो, त्यसै सक्यो। त्यस पछाडि तपाईँको बालुवाटार जग्गा पदानी काण्ड, त्यो त्यसै सक्यो। अब अहिले पनि पद्मा आर्य मन्त्रीले अहिले पनि किता कार्ड चाहिँ दिने है भनेर घोषणा गर्नुभयो। 7 दिनमा ब्याग भयो भनेर यसो गर्यो भने जनताले विश्वास गर्ने नगर्ने। सरकारले गरेका कुरा सरकारका निर्णय त ठट्टा र रमाइलो जस्तो पो हुन लाग्दैछ त। यो स्थिति बन्यो भने यसमा के हो त भन्दा मलाई अलिकति लागेको कुरो अब यसमा पनि विडम्बना छ। अब सचिवालय त्यही नै रहेछ हेर्नुहोस्, जो सरकार चलाउने पार्टीको सचिवालय त्यही छ। अनि सचिवालयले के गर्छ त भन्दाखेरि यो गरौँ भनेर प्रस्ताव ल्याउनु भन्दा पनि यो गर भनेर भनिदिने, अनि गर्न जाने, निर्देशन दिने, निर्देशन दिएपछि फेरि अनि यो त कहाँ हुन्छ र भनिदिने। यहाँ हो कि भन्ने मेरो शङ्कामा थियो, अन्यथा कुरा होइन। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो स्थिति समग्र रूपमा देखिएको छ। र अब यो महामारी जुन आएको छ, महामारीमा सरकारले तरिका पुर्याएको भनौँ या कमी कमजोरी भएको भनौँ, यसमा अलिक मेरो धारणा फेरि फरक छ। तमाम मान्छेहरूलाई लकडाउन भनिएको छ, तमाम मान्छेहरू एकदम तैचुप मैचुप भएर बसेका छन्। ताकि जो मान्छेहरू तैचुप मैचुप भएर बसिराखेका छन्, जो मजदुरी गर्ने दैनिक ज्याला तरै गर्ने मान्छेहरू हात बाँधेर बसेका छन्, काममा गएका छैनन्। काममा बोलाइरहँदा पनि हामी काममा आउनु भनेर भनेका छौँ, तर ती मान्छे सरकारले हेरिएको छैन। लकडाउन गरिदियो, निषेधाज्ञा गरिदियो, तर त्यसको विकल्प छैन। आज चाहिँ तपाईँको डाटै हेर्ने हो भनेदेखि त यो लकडाउनमा कोरोना भन्दा पनि आत्महत्या गर्नेको सङ्ख्या चाहिँ 3000 माथि पुगिसकेको छ। देशमा चाहिँ सुनिन्छ 12 अर्ब भन्दा बढी चाहिँ कोरोनामा खर्च भयो। तर मान्छेहरूलाई विभिन्न सामाजिक सङ्घ संस्थाहरूले चाहिँ भाग बाँडिराख्नु पर्ने विडम्बना छ काठमाडौँमै। भनेपछि अब अन्त्यमा भनिदिनुहोस् क्या, नेपालमा आएको यो ऐतिहासिक एउटा कम्युनिस्ट सरकारको अवसरलाई नेपालका कम्युनिस्टका नेताले नेतृत्वमा बस्नेले नै भन्नुपर्छ, यिनले यसलाई अवसरलाई गुमाउँदैछन् या यो अवसरलाई बचाउँछन्। तपाईँ एउटा लामो कम्युनिस्ट आन्दोलनमा सक्रिय कार्यकर्ता भएकोले यो नेकपाका नेता विशेष गरी सरकारमा रहेका नेतृत्वलाई के सुझाव दिनुहुन्छ? मेरो पहिलो सुझाव भनेको नेता र कार्यकर्ता सुध्रिनुपर्छ। यही रूपले यही अवस्थाले जाने हो भने कम्युनिस्ट पार्टीलाई दुःख हुन्छ, पछि सहज छैन, सुध्रिनुपर्छ। जनताले पत्याउँदैन, जनताले पत्याउँदैन। अब अहिले के भयो भने मौरीको रानु जस्तो मौरीले घेरेर मात्रै त हुँदैन हैन, मौरीलाई रानुले जसरी घेर्छ त्यसरी घेरेर मात्रै हुँदैन, अलिक खुला छोड्नुपर्ने हुन्छ। र थोरै सीमित मान्छेहरूसँग मात्रै सहकार्य गरेर हुँदैन, अलिक ठुलो फराकिलो चाहिँ सोच बनाएर तमाम कार्यकर्तासँग आउनुपर्छ र कार्यकर्तासँग आउनु पर्यो। ती कार्यकर्ताहरू जनतासँग जाने वातावरण बन्नु पर्यो। कार्यकर्तै जनतासँग जान नसक्ने वातावरण यही रूप भयो भने हुन्छ। किनभने आफूमा गाउँछ अनि मैले चाहिँ पल्लो घरमा गएर चाहिँ त यहाँ मेरो पार्टीमा आइज भनिरहँदा त मेरै घर झगडा छ भने कसरी भन्न सक्छु र म सक्दिनँ। त्यस कारणले गर्दाखेरि पहिलो भनेको विधि र नीति दुईटालाई फलो गर्ने कुरामा सबैले ममा भन्नुपर्छ। ममा भनिसकेपछि निर्णय गरेको कुरो के निर्णय नै नगर्नु पर्यो, त्यो निर्णयलाई अकाट्य छोड्नु हुँदैन। एउटा निर्णय छोडिसकेपछि त्यसले के गर्छ त भन्नुहुन्छ भने भोलि अर्को निर्णय त्यसैले पहिल्याउँछ। त्यसले त पहिल्याउने भयो नि त। हिजो तपाईँले गरेर प्रस्ताव चाहिँ निर्णय उल्ट्यो, आज मेरो चाहिँ नउल्टिने भनेर मान्छेले तर्क राख्ने भइसकेपछि त्यसले गाह्रो पर्छ। र यो कुरामा अत्यन्तै सोच विचार गरेर छलफल गरेर कुन विषय हो त्यो विषयमा विज्ञ राख्नु पर्यो, कुन विषय हो सरकारवाला राख्नु पर्यो, त्यसरी छलफल गरेर मात्रै निर्णय गर्नुपर्ने र नीतिगत रूपमा निर्णय लिएर जानुपर्छ र धेरै सुध्रिनुपर्छ। धेरै सुध्रिने विषयमा मलाई लाग्दैछ अब यो विडम्बना छ। हिजो अस्ति मात्रै एउटा अन्तर्वार्ता आएको छ, मैले 2-3 जनाको अन्तर्वार्ता हेर्छु।
अब त्यो अन्तर्वार्तामा यो चाहिँ केही पनि होइन, यसो मलमपट्टि मात्रै गरेको, 4-5 दिनपछि चाहिँ फेरि यो जस्तातस्तै हुन्छ भन्ने कुराहरू सुद्धा आएका छन्। यस्तै रोडाको हैरुने हो भने त भोलि जनतामा जाने ठाउँ त म देख्दिनँ। त्यसकारण यसलाई सुधार्नुपर्छ। अब चैत 25-29 महाधिवेशन तोकेको छ, त्यसमा कार्यकर्तासँग आउनु पर्यो, कार्यकर्तालाई ल्याउनु पर्यो। अनि हिजो भएका कमी कमजोरीहरू छलफल प्रत्येक जिल्लामा प्रत्येक इलाकामा आएर चाहिँ ती छलफलहरू पनि चलाउनु पर्यो। के हो त, कसको कमी कमजोरी हो त? यदि त्यहाँ 9 जना बिचमा कमजोरी छ, 9 जनादेखि बाहिरका मान्छे त यस समूह छैनन्, ती 9 जनामा साँच्चै गल्ती कसको हो त? यथार्थ गल्ती गर्ने मान्छे को हो त? ताकि एउटा प्रधानमन्त्री जनताबाट निर्वाचित भएर संसदले चुनेको मान्छेलाई अनि महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई तैँले राजीनामा दिनुपर्छ भनेर यत्रो पार्टी एकीकरण भएको अवस्थामा अनि एउटा पार्टीको अध्यक्षले मैले भनेको आखिरी संसन्ती हेर्ने हो भने नेकपा तत्कालीन एमाले र माओवादी त मेरो दृष्टिकोणले के भन्छु भने माओवादीको अब मेरो केही पनि विकल्प छैन, मैले एमालेसँग फल हानिन भने माओवादीको विकल्प छैन भन्ने कुरो स्थानीय चुनावमा देखेरै प्रचण्डले सकार्य गरेको देखेरै। त्यसमा केपी ओलीको अलिकति चतुर्याइ ठुलो। किन ठुलो हो त भन्दाखेरि देशले एउटा स्थायी सरकारको माग गरेको थियो, नाम मात्रै जोड्दा पनि केही हुन्छ, वाम एकता चाहिँ गरौँ भने सहज हुन्छ भन्ने कुरो सोच बनाएको थियो। त्यो सोचका कारणले चाहिँ केपी ओलीले जे हुन्छ गरौँ, सहकार्य गरेर जाउँ भनेर ल्याइएको थियो। नत्र अत्यन्तै थोरै सिट पनि जित्न माओवादीलाई गाह्रो थियो। एमालेको पनि थोरै होला, त्यो सबै बहुमत नआउने थियो होला, तर माओवादीको स्थिति पनि नाजुक थियो र त्यो नाजुक स्थितिका कारणले ऊ आइदियो र त्यही अध्यक्षले निर्वाचित अध्यक्षलाई राजीनामा दिए, प्रधानमन्त्रीले राजीनामा दिए भनेको छ। अनि हिजोका तत्कालीन एमालेका वरिष्ठ नेताहरू भन्नेले चाहिँ ल राजीनामा दिनुपर्छ त भनेर समर्थन गरेको छ। रमाइलो हो कि खुसियाली हो कि खुसी भएका हुन् कि इगो त छ, इगो त हुन्छ। हेर्नुहोस्, कार्यकर्तामा इगो त हुन्छ। हिजो चाहिँ के अरे झलनाथसँग निर्वाचनमा महाधिवेशनमा जानुभयो खड्गौली, होइन, पराजित हुनुभयो, स्वीकार्नुभयो। त्यस पछाडि अब माधव कमरेडसँग चुनाव लड्नुभयो, केपीले जित्नुभयो, माधवजीले हार्नुभयो, स्वीकारेका छन्। तर भित्रै इगो त रहेछ नि त, होइन। के गरेर लडौँ भन्ने इगो लियो भने पार्टीको क्षेत्र छ। प्रजातान्त्रिक शैलीमा गइसकेपछि कम्युनिस्ट पार्टी नै भए पनि प्रजातान्त्रिक शैलीमा गइसकेपछि प्रजातान्त्रिक शैलीबाट निर्वाचित भइसकेपछि त्यसलाई स्वीकार गर्नुपर्छ। सबै ममा भन्नुपर्छ। गल्ती छन् भने काम गर्ने मान्छेलाई गल्ती हुन्छ, अब मैले गल्ती गरेँ भन्नुपर्छ। ती गल्ती कोट्याउनु पर्छ, नकोट्याउनु। अब कति मजाले भनिहाल्छ, आनन्दले भनिहाल्छ नि त। अब ऊ के हो, अब 72 करोड चाहिँ दिएपछि साप डङ्सलाई चाहिँ 72 करोड दिएपछि झल्ना चुप्प लागे भनेर साप भिरेर पैसा अपडेट देखाएर फोटो हालेको छ। मैले सम्बन्धित मान्छेलाई भने यो सञ्चार माध्यमले जुन विकृति ल्याएको छ, यो विकृतिको विषयमा कानुन पनि बनेको छ, तपाईँहरूको किन यसो गर्नुहुन्छ भनेर सम्बन्धित मान्छेसँग कुरा गरेको छ। एउटा नेतालाई नचाहिएको छ। देशको सबैभन्दा ठुलो अङ्ग राष्ट्रपति र प्रधानमन्त्रीलाई भेला गरेर नचाहिदिएको छ। उहाँहरू हेर्नुहुन्छ हुन मलाई थाहा छैन। त त्यस्ता ती नीति बनाउने मान्छे जसले बनायो, त्यो सञ्जाल जसले राख्यो, ती मान्छेलाई कारवाही गर्न किन नसक्छ भने यस्ता पुङ्गाङ्गे कुराहरूले पनि साना साना कुराहरूले पनि बिग्रिएको छ। त्यो बिग्रिएका कुराहरूलाई अत्यन्तै गम्भीर भएर अत्यन्तै सोचेर गयो भने जनता पीडित छन्, जनता दुखी छन्। अब विभिन्न सेक्टरले पेलिरहेको छ। अहिले पनि तपाईँको समस्या जनतामाथि यत्रो अब 6 महिना 6.5 महिना चाहिँ तपाईँको लकडाउनको कारणले मान्छे घरमा खाना छैन। त्यहीमाथि बाढी पीडितले मान्छे मरेछन्। त्यहीमाथि आजैको भूकम्प अब थपिराखेको छ, भोलि आउँदैन भन्न सकिँदैन। समस्यामाथि समस्या थपिराखेको बेलामा ती सबै सेक्टर छोडेर सरकार छोडिदेऊ अनि अध्यक्ष छोडिदेऊ, यहाँ यसो गरौँ, हामी यसो गर्छौँ, राष्ट्रपति यो, प्रधानमन्त्री यो, गृहमन्त्री यो भनेर भागभण्डा गरेर आफ्नै पार्टी हिँडिसकेपछि जनताले भोलि तिनीहरूलाई के भन्छन् भन्ने कुरा अत्यन्तै सोध्ने विषय हो। र यो आमूल रूपमा म यो चौतारी अनलाइनबाटै सुझाव नै होस्, म आशीर्वादै दिन जान्छु। सुबुद्धि आओस्, जनताका समस्यामा सबै कार्यकर्ता परिचालन गरेर सरकारले अब चाहिँ यो 2 वर्ष 2.5 वर्षको पिरियड छ, यो पिरियडमा साँच्चै कम्युनिस्ट पार्टीले गर्दो रहेछ भन्ने वातावरण बनाओस् र पुनः सरकार बनाओस् भन्ने सुझाव हुन्छ।